ल अप्टिक्स को सबसे राम्रो क्वेशन, सबैभन्दा बेस्ट क्वेशन है। सपोज यू कट अवे द लोअर 2/3 अफ द थिन कन्भेक्स लेन्स है। एउटा थिन कन्भेक्स लेन्स छ, त्यसको 2/3 भाग चाहिँ काटेर फालिदियो भने will the image I still be formed at the same position, why or why not भने है। त के हुन्छ त है, यदि चाहिँ लेन्सको चाहिँ पुरै भागबाट चाहिँ यति भाग काटेर फालिदियो र यति मात्रै भाग छ भने त्यो अब्जेक्टको है, अब्जेक्टको इमेज कस्तो हुन्छ त भनेर क्वेशन सोधिन्छ है। त अप्सन 1 मा मैले के राखे भन्दाखेरि अब्जेक्टको इमेज जति लेन्स भाग छ त्यति भागको मात्रै इमेज आउँछ कि यति भाग मात्रै। अप्सन 1 मा चाहिँ यति भाग मात्रै इमेज आउँछ भन्ने अप्सन 1 राखे मैले है, इमेज यति मात्रै हुन्छ भनेर है। अब्जेक्ट चाहिँ यति पुरै हो, ठुलो अब्जेक्ट हो है। र अप्सन 2 मा चाहिँ कुन राखे भन्दाखेरि त्यति भागकै लेन्थ त्यति नै हुन्छ तर तलपट्टि हुन्छ इमेज, यसरी है। यसरी इमेज हुन्छ तलपट्टि डाउनवर्ड फेस गरेको एरो है, लेन्थ त्यति नै लेन्थको। अप्सन 2 मा यो राखे। र अप्सन 3 मा चाहिँ पुरै इमेज बन्छ भनेर राखे भने, र अप्सन 4 मा चाहिँ इमेजै बन्दैन, एकदमै इमेजै बन्दैन भनेर चाहिँ राखे भने के हुन्छ त यसको करेक्ट आन्सर भन्दाखेरि के हुन्छ भन्दाखेरि यो ठुलो अब्जेक्टको है। र अप्सन 4 मा राखे, अप्सन 4 मा चाहिँ पोजिसन चेन्ज भएको राखे। सपोज यो पोजिसनबाट चाहिँ यता अथवा यतातिर चाहिँ इमेज बन्छ भन्ने राखे भने के हुन्छ यसको राइट आन्सर भन्दाखेरि यो त हुनै सक्दैन है, आफ्नो पोजिसन त चेन्ज गर्नै सक्दैन। किन? यसको के छ, अब्जेक्टको पोजिसनमा मात्रै डिपेन्ड गर्छ के इमेजको पोजिसन है। अब्जेक्टको पोजिसनमा मात्रै इमेजको पोजिसन डिपेन्ड गर्छ र अर्कोमा केमा डिपेन्ड गर्छ, फोकल लेन्थमा डिपेन्ड गर्छ। भनेपछि फोकल लेन्थ चेन्ज हुन्छ यसको लेन्सको 2/3 भाग काट्दियो भने त्यसको फोकल लेन्थ चेन्ज हुन्छ हुँदैन है। भनेपछि इमेजको पोजिसन चेन्ज हुँदैन है, इमेज जहाँको त्यही हुन्छ। ठिक छ। र कुरो आउँछ अब यति मात्रै इमेज बन्छ कि यति मात्रै इमेज बन्छ कि पुरै इमेज बन्छ भन्ने कुरामा है। त यहाँ एकदमै मेन कन्सेप्ट छ लाइटको। अप्सन 1 रङ हो, अप्सन 2 पनि रङ हो, अप्सन 3 चाहिँ करेक्ट हो है। अप्सन 3 चाहिँ करेक्ट हो। अप्सन 1 किन रङ भयो भन्दाखेरि जेनरली हामीले के सोचिन्छ, यो पोर्सनको मात्रै एक्सपोज भयो लाइट यहाँ है, यो पोर्सनको मात्रै के गयो लाइट यसमा गयो, मतलब लेन्समा चाहिँ यो पोर्सनको मात्रै लाइट यहाँ लेन्समा गयो भन्ने सोचिन्छ हामीले जेनरली है। त्यसले गर्दाखेरि त्यही पोर्सनको इमेज यहाँ बनेको हो भनेर सोचिन्छ। तर त्यो पोर्सनको इमेज यहाँ बन्छ त यहाँ बन्दैन, कहाँ बन्छ, यहाँ तलपट्टि बन्छ है। भनेपछि सेकेन्ड अप्सन करेक्ट हो त, सेकेन्ड अप्सन पनि करेक्ट होइन है। त लाइटको यहाँ मेन के हो भन्दाखेरि एउटै पोइन्टबाट लाइटको सबैतिर लाइट जान्छ है। सपोज मैले यहाँ एउटा मात्र इन्सिडेन्ट रे गराउँदाखेरि यहाँ के आएको थियो, मेरो इमेज आएको थियो, र दुईटा इन्सिडेन्ट रे गराउँदाखेरि यहाँ इन्टरसेक्ट भएर इमेज आएको थियो है। यदि मैले अझै एउटा इन्सिडेन्ट रे गराएँ भने पनि त्यो रे पनि कहाँ गएर मिट हुन्छ, यहीँ गएर मिट हुन्छ। ठिक छ। भनेपछि मैले 1000वटा यसरी इन्सिडेन्ट रे गराएँ भने पनि सबै कहाँ गएर मिट हुने, यहीँ है। एउटा पोइन्टबाट है, रियल लाइफमा एउटा पोइन्टबाट 1000वटा चाहिँ रे हुन्छ, 1000 भन्दा पनि बढी क्या, मिलियन्स अफ बिलियन्स अफ रे है। त्यो रेहरू कहाँ लेन्सको सबैमा इन्सिडेन्ट गर्छ, सबै पोर्सनमा, लेन्सको सबै पोर्सनमा इन्सिडेन्ट गर्छ है, एउटै पोइन्टबाट है। अझै मैले इनर पोइन्टको कुरा गरेँ होइन, इनर पोइन्टको अझै मैले कुरा गरेको छु, मात्र यो पोइन्टको कुरा गरिराखु।
मिलियन्स अफ बिलियन्स अफ बीम अफ रे अफ लाइट है जुन कहाँ इन्सिडेन्ट हुन्छ त थ्रु आउट द लेन्स सबै लेन्समा इन्सिडेन्ट हुन्छ यसरी है र लास्टमा कहाँ गएर सबै रेहरू कहाँ गएर मिट हुन्छन् त यही पोइन्टमा गएर सबै मिट हुन्छन् किनभने सबै कहाँबाट आएको थिए यो पोइन्टबाट आएको थियो भने यो पोइन्टको इमेज यो भने सबै रिफ्र्याक्टेड रेहरू त्यही पोइन्टमा गएर मिट हुनुपर्छ ठीक छ त यहाँ ओभरल्याप भएर है यो पोइन्टबाट आएको सबै यति धेरै रे अफ लाइट सबै के भयो त ओभरल्याप यहाँ भए है त्यसले गर्दाखेरि के भयो त यो अलि ब्राइट इमेज आउने भयो है र पहिल्यै भनिदिएँ यहाँ ब्राइट इमेज है यसमा पनि के हुन्छ भन्दाखेरि यो ठुलो अब्जेक्ट छ भने यो ठुलो अब्जेक्टको इमेज यो ठुलै इमेज बन्छ है यति पुरै इमेज बन्छ तर अलिकति डिम मात्रै हुन्छ है इमेज के हुन्छ पुरै हुन्छ तर अलिकति डिम मात्रै हुन्छ किन डिम हुन्छ भन्दाखेरि रे अफ लाइट इनफ हुँदैन है यहाँ यो पोइन्टको रे अफ लाइट यो पोइन्टको रे अफ लाइट यसरी गएर यसरी यहाँ बनाउँछ इमेज चाहिँ बनाउँछ है सबै पोइन्टको है त यो पोइन्टको पनि रे अफ लाइट यसरी यहाँ गएर यसरी बनाउँछ यहाँ इमेज ठीक छ सिमिलरली यो पोइन्टको यसरी गएर यसरी बनाउँछ इमेज है भनेपछि हरेक पोइन्टको यहाँ के हुन्छ त यहाँ इमेज बन्छ यतापट्टि इमेज बन्छ है जस्तै यहाँ मैले हजारवटा रे अफ लाइट गरेर यहाँ एउटा इमेज बनाएँ हरेक पोइन्टको त्यस्तै हुन्छ फेरि यो पनि के हुन्छ थ्रु आउट द लेन्स है सबै रे अफ लाइट थ्रु आउट द लेन्स रे अफ लाइट यसरी पर्छ थ्रु आउट द लेन्स यसको लाइट है र त्यो सबै रे अफ लाइट के हुन्छ त सबै एक ठाउँमा गएर चाहिँ यो पोइन्टको इमेज कहाँ हो त्यही गएर सबै के हुन्छ मिट हुन्छन् र त्यही के हुन्छ यो पोइन्टको इमेज बन्छ है त यदि भाँचेर फाल्दियो भने है आधी 2/3 भाग काटेर फाल्दियो भने केही फरक आउँदैन केही चेन्ज आउँदैन मात्र के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ इमेज ब्राइटरको ठाउँमा अलिकति डिमर हुन्छ खाली त्यति हो है The key idea is that all rays from the object that enter the lens are reflected to form the image, not just the principal rays. है प्रिन्सिपल रेले मात्रै यहाँ इमेज बनाउने हैन है यो सबै रेहरूले के गराउने हो इमेज गराउने हो है यहाँ भएको मिलियन्स अफ बिलियन्स अफ रे अफ लाइट है जुन चाहिँ इन्सिडेन्ट हुन्छन् थ्रु आउट द लेन्स यो लेन्सको सबै भागमा इन्सिडेन्ट हुन्छन् है र रिफ्लेक्ट भएर त्यहाँ इमेज बनाउँछन् इमेजको पोजिसनमा है दुईटा रे अथवा तीनटा रेले मात्रै इमेज बनाएको हैन जुन चाहिँ हामीले जस्ट दुईवटा रे चाहिँ देखाइदिन्छन् यसरी त्यो जस्ट के गरेको भन्दाखेरि इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनलाई त दुईटा रे भए त हामीले काफी हुन्छ दुईटा रे के हुन्छ इनफ हुन्छ इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनको लागि इन्टरसेक्सन पोइन्टले के दिन्छ इमेज दिन्छ है त्यही भएर हामीले दुईटा मात्रै रे गराएको हो तर वास्तवमा के हुन्छ त रियलमा त यस्तो हुने रहेछ है with the lens cut away in the fashion described हैन अब जुन फ्यासनमा भनेछ काटेर फाल्नलाई काटेर फाल्दियो भने प्रिन्सिपल रेज 2 and 3 do not strike the lens है भनेपछि प्रिन्सिपल रेज अब जुन यहाँ स्ट्राइक गर्नुपर्ने रेज थियो है यो भागमा जुन स्ट्राइक गर्नुपर्ने रे थियो त्यो रेले त के गर्यो स्ट्राइक गरेन लेन्समा स्ट्राइक गरेन भने तिनीहरुले के गर्दैन त इमेज प्रोड्युस गर्नलाई कन्ट्रिब्युट गर्दैन है हेन्स डु नट कन्ट्रिब्युट टु द इमेज है दोज रेज दैट डु नट स्ट्राइक द लेन्स है डु नट कन्ट्रिब्युट टु द इमेज बन्नलाई तिनीहरुले हेल्प गर्दैन यो रे है जुन चाहिँ लेन्समा कोही स्ट्राइकै गरेन किनभने लेन्सको यहाँ पोर्सनै छैन यति हैन बट अल द रेज दैट स्ट्राइक द रिमेनिङ पोर्सन अफ द लेन्स है अब यो अब्जेक्टको यति भाग यहाँ तल छ भन्दैमा यहाँबाट लाइट यहाँ यसरी जाँदैन त जान्छ है रे अफ लाइट यहाँबाट यो तलबाट यसरी यहाँ जान्छ ठीक छ त यो रे अफ लाइटले
के गराउँछ आफ्नो इमेज गराउँछ कहाँनेर हो यहाँनेर हो है यो पोइन्टको इमेज यहाँ टुप्पातिर छ भने यो पोइन्टको अलि यहाँ हुन्छ ठीक छ भनेपछि बाँकी रिमेनिङ पोर्सन यो रिमेनिङ पोर्सनमा के हुन्छ यो अब्जेक्टको सबै पोइन्टको लाइट यहाँ यही जान्छ यसरी है र के हुन्छ सबै पोइन्टको इमेज यहाँ बन्छ है यो अब्जेक्टको यो होल अब्जेक्टको सबै पोइन्टको इमेज बन्छ एज अ होल है द ओन्ली डिफरेन्स इज दैट यहाँ भने but all the rays that strike the remaining portion of the lens come to focus to form the same image बनाउँछ है the only difference is that since there are fewer rays the image is dimmer यो अलिकति डिम हुन्छ ठीक छ त कुरा बुझ्यो यहाँसम्म है यति मात्रै पोर्सन लेन्सको यति मात्रै पोर्सन भयो भने पनि इमेज पुरै इमेज बन्छ है यो फुल बडी को इमेज बन्छ फुल ठीक छ र इमेज जहाँ बन्नु पर्ने हो त्यही बन्छ यो भाँचेर यो फुटेर चाहिँ केही असर आउँदैन इमेजको पोजिसनमा मात्र के असर हुन्छ यो अलिकति डिम हुन्छ ठीक छ किनभने यति पुरै लेन्स भएको भए मोर नम्बर अफ रे अफ लाइट है यही पोइन्टको सपोज यही पोइन्टको इमेज बन्नु छ भने यो पोइन्टको यदि यसरी लाइट आएर है यो लाइट पनि के हुन्थ्यो यहाँ गएर के हुन्थ्यो यहीँनेर जान्थ्यो है यहीँनेर जान्थ्यो र ओभरल्याप हुन्थ्यो है यो सपोज यो ग्रीन पोइन्ट छ यहाँ एउटा ग्रीन पोइन्ट छ डट भनेपछि यहाँ ग्रीन रे अफ लाइट के हुनुभयो ग्रीन जाने भयो त्यस्तै यो यसरी अर्को ग्रीन यसरी यो चारैतिर जान्छ है एउटा मात्रै ठाउँबाट जाँदैन है यो के हो मेन यसको कन्सेप्ट हो है र यो कन्सेप्टलाई अर्को केमा युज गर्न सकिन्छ भन्दाखेरि हाम्रो जुन आँखाको रेटिना हुन्छ अहिले त हामीले पढे छैन है आँखाको लेन्स यहाँ इरिस भन्ने हुन्छ यो यसलाई इरिस भन्छ है अँध्यारोमा बस्दाखेरि हाम्रो चाहिँ यो वाइड हुन्छ यो चाहिँ वाइड ओपन हुन्छ यो प्युपिल हुन्छ यो वाइड प्युपिल चाहिँ अलि धेरै खुल्ला हुन्छ है उज्यालोमा जाँदाखेरि यो अलि कम खुल्ला हुन्छ है त किन यस्तो हुन्छ त है किन यस्तो हुन्छ भन्दाखेरि इनफ लाइट आउँदैन इनफ लाइट है अँध्यारोमा के हुन्छ इनफ लाइट हुँदैन यहाँ इमेज बन्नको लागि इनफ लाइट यहाँको जस्तै है रे अफ लाइट इनफ हुँदैन त अँध्यारोमा के हुन्छ यो धेरै ओपन हुन्छ वाइड ओपन भएपछि यो लेन्स भयो भने हाम्रो के हुन्छ बाहिरको सराउन्डिङ जुन हुन्छ सराउन्डिङबाट आएको लाइट है सराउन्डिङबाट आएको लाइट के हुन्छ सपोज एउटा पोइन्टबाट आयो भने जति यो आँखाको जुन लेन्स हो जति लेन्सको जति धेरै भाग ओपन छ भने त्यही पोइन्टबाट के हुन्छ धेरै रे अफ लाइट आएको हुन्छ यसरी है यो कुनै एउटा पोइन्ट छ भने यो पोइन्टबाट चारैतिर लाइट गएको हुन्छ यसरी ठीक छ यो पोइन्टबाट चारैतिर यसरी लाइट गएको हुन्छ है अब यो आँखामा यो पोइन्टबाट आएको लाइट जति धेरै पर्यो है लास्टमा गएर यो पोइन्टबाट आएको छ भने लास्टमा यो रेटिनाको यो एउटा पोइन्टको हो भने एउटै पोइन्टमा गएर के हुन्छ सबै रे अफ लाइट कोइन्साइड हुन्छ है सबै रे अफ लाइट एउटै पोइन्टमा कोइन्साइड हुन्छ यसरी किनभने यो एउटै पोइन्टको थियो रे अफ लाइट है त के भयो यो धेरै रे अफ लाइट भयो भने के हुन्छ यो पोइन्ट के हुन्छ ब्राइटर हुन्छ है सबै रे अफ लाइट के हुन्छ ओभरल्याप हुन्छ कि यहाँ यो सबै रे अफ लाइट के हुन्छ ओभरल्याप हुन्छ एउटै पोइन्टमा त्यसले गर्दाखेरि के हुन्छ यो जति धेरै रे अफ लाइट भयो त्यति ब्राइटर हुन्छ है त्यस्तै सबै पोइन्टले गर्दाखेरि सबै पोइन्टले के भयो सराउन्डिङ भन्यो नि त्यो सराउन्डिङ भनेको त ठुलो हो है एउटा पोइन्टको कुरा होइन त्यो धेरै हो त यहाँ सबै पोइन्टलाई के हुने हो यहाँ इमेज पनि सबै पोइन्टले एउटा कुनै डटले के भन्ने हो सबै इमेज भन्ने हो भनेपछि एउटा डटको मात्रै कुरा गर्दाखेरि
यति धेरै रे अफ लाइट एउटा डटलाई मात्रै इमेज बन्नलाई यति धेरै रे अफ लाइट युज भयो भनेपछि यहाँ सबै डट डट गरेर सबै इमेज बन्दाखेरि त त्यति धेरै रे अफ लाइट युज हुँदो रहेछन् है, त्यति धेरै रे अफ लाइट युज हुँदो रहेछन् है। त यहाँ जति धेरै रे अफ लाइट यो अब जति धेरै रे अफ लाइट आयो त्यति ब्राइटर यो के हुने भयो डट डट हुने भयो, यो डट चाहिँ त्यति ब्राइटर हुने भयो है। त्यही भएर चाहिँ यो हाम्रो आँखाको यो इरिस जुन छ प्युपिल त्यो चाहिँ के हुन्छ वाइड ओपन हुन्छ, अँध्यारोमा उज्यालोमा के हुन्छ कम हुन्छ, ठिक छ।